ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुर सामु नियमित रूपमा ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरूले नियमित रूपमा माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौं। यसै सिलसिलामा आज हामी हजुरहरुका सामु श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको 29औं अध्याय लिएर उपस्थित भएका छौं। यस श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 29औं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्थानी व्रत कथाको आरम्भको पुष्पाञ्जलिलाई वाचन गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्ते देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चलचितु जलवपु शुक्लं ब्रह्मालिका मालालङ्कित कुण्डला प्रविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः 29वां अध्याय 29वां अध्याय। तब अगस्त मुनिले विनय पूर्वक फेरि स्कंद कुमारलाई सोध्न थाले, हे स्कंद पुराण, तपाईका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञ कुण्डमा हाम फाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएको अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाको प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तऋषिहरूले त्यो अत्यन्तै दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी परमेश्वरी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात लुम्बिनी राज्यकी राजमाता भएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउना साथ दुख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसके। अब गोमा ब्राह्मणीका बाद मर्त्यलोकमा अरु कसले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर के कस्तो फल प्राप्त गरे यस बारेमा पनि 2-3 वटा कथाहरू सुन्ने चाहन्छु। यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनका बारेमा बताई बक्सियोस् भन्दा स्कन्द भन्नुहुन्छ। हे अगस्त मुनि, गोमाका बाद चित्रवत नामको विचित्रको नगर बस्ने धर्मपरायणका बाल विधवा सुलोचना नामकी नारीले ब्राह्मणको गण्डस्थलबाट अर्थात हिमालयबाट निस्की पहाडका गिरी गराह कन्दराहरू हुँदै गंगासित मिल्न दक्षिण र हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ परेर निस्केकी देवी अर्थात देवकी नदी अनि यज्ञ कुण्डमा हाम फाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोंकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाममा गोप्दा पाल परे। पृथ्वी भित्रबाट निस्केको त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको
त्रिवेणी अर्थात् 3 ओठे चुल्ठी जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएकी त्यो 3 नदीको दोभान र नारायणको असाध्यै प्रिय स्थल बनेको नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस गङ्गामा स्नान गरी त्यहाँ माघभरि मकर स्नान गर्नेले मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएको त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानी देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रियाको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैँ देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाए थुनी जगाए जोगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याए दुरुस्त दुष्यन्त दुष्टृष्ट दुर्व्यवहार बेक्वाका गफडा सारा त्यागी सारै महिमा र त्यस त्रिलोकमा त्रिकाल स्नान गरिए प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमा उहिले गोमाले जस्तै गरी नियम पूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्तानी व्रत कथाको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा स्वस्तानी व्रत पूजा र त्यस्तै त्रिवेणीमा 60 वटा नै गङ्गा स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक भएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्यमस्क नभई सुन। हे अगस्त मुनि पूर्व जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्व जन्म हुने कारणहरू सुन। सत्व गुण रजो गुण तमो गुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्व गुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजो गुण प्रधान रहने समयलाई त्रेतायुग र रज र तम मिलेर प्रधान रहने समयलाई द्वापर युग त्यसैगरी तमो गुण प्रधान हुने समयलाई कलियुग भनेर भनिन्छ। सत्य भनेको असल हो, रज भनेको उद्दण्ड हो, कली भनेको महाकण्ड हो। ती सबै चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको 1 दिन हुन्छ अनि त्यही नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा 1 कल्प हुन्छ। त्यो आधा कल्पमा 1 अङ्कका सामु 19 वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो 1 को स्थानमा जति हुन्छ त्यो वर्ष हुन पुग्छ। ती 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मणी वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजय योग शक्तिको साधना गर्न विलासी र च्यात्दै छोडिदिन्छन्। तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका 3 युगसम्म योग बलले चतुर्मुखका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झै मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूपी खनिज तेलहरू एवं सास रूपी भापहरू निकालेर खोक्रिए मरणासन्न भएर नारायण नारायण भन्दै आर्यश्वरले पुकार्न थाले कि पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयमा आफ्नी पृथ्वीलाई आफ्नो प्रलय यानी डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो तातो सूर्य चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएका झुन्डिरहन्छन्।
तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो, यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निर्क्योल गर्न सकेको छैन। त्यसै ढाकिएको प्रलयकालको मौकामा ती प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बाह्र भनेको पानीलाई आ माने आत्मसात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमबाट उदाङ्ग्याए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउत्र्याएसम्मको समयलाई 1 कल्प भनेर भनिन्छ। हे गस्तमुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीहरूमा पनि कतिपय राक्षस वा दानवहरूको अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उत्रिएर पाप फैलाए। गठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पनि पिरे भने बीच-बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको वरदान र अवतार पनि लिएका कुराहरू छन्। ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा गर्न सक्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर जराचल स्थलचर नवचर प्राणीहरू वात्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरिए झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वादमा गुण र पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिंसा काठ पात शरीर जीव चानी पानीमै रहन्। नदेखिने तत्त्व जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा यसै गरी फ्लापीमा अक्षरहरू झैँ थन्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानी पानी जस्तै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनी पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छन्। आमाको शरीरका समानहरूले बनेको देहका वस्तुहरू देखिन्छन्। त्यसैले देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका 2 बालक पनि भिन्न भिन्न स्वभावका र भिन्न भिन्न आकारका, कोही सपुत कोही कुपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा कस्तो कर्म र आफ्नो कर्मका साथै सूर्यलोकमा यानी सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेका थिए। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढे उसको शरीरको तातोपनबाट सम्मिश्रण भए उसलाई असीम पसिन पारी तलाई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि श्वास गर्दै परस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको स्वसिद्धन शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने र सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, रमाउने र जहाँबाट आएको हो त्यही पुर्याउने काम गर्दछ। याद राखिए कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्।
15वा 16वां रातमा चाहिँ पुण्यात्मा मात्र अडिन सक्दछन्। 17वादेखि कोही पनि अडिन्न। पहिलो दोस्रो तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4देखि 16औं रात्रसम्म पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहण आदिमा, श्राद्धका दिनमा, एकादशीका दिनमा, तिनमा पनि ग्रहणका दिनमा, श्राद्धका दिनमा, एक छाकेका दिनमा र मूल नक्षत्रमा, माघान्तमा र रेवती नक्षत्रमा, अष्टमी तिथि, चतुर्दशी तिथि, जन्म दिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले त्योखेरि ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै रात प्राय 90% गर्भ यसै 7 रात्रभित्रमै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै कर्म गर्न र त्यस्तै कर्म गर्न गराउन रमाउन गर्छन् पनि यसैको नाउँ अथवा यसैको स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका भिन्न भिन्न स्वरूपहरू भएर रहन्छन्। यसै सिलसिलामा भिन्न भिन्न स्वभाव र प्राणी जगतमा भएका हुन्छन्। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीका चक्करमा लगाइदिन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा वर्णन गरिएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको हो, वर्णन गरिएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ, तर तीद्वारा प्रकाशित वस्तुलाई भने जान्न सक्दैनौँ, अनुभूत मात्र गर्न सक्दछौँ। प्रकाश नपरेको वस्तुलाई हामी देख्नै सक्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पष्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्न सक्दैनौँ, तर धेरै टाढा बलिरहेको आगोलाई भने देख्न सक्दछौँ। त्यसकारण सूर्यका किरणमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तःकरणमा निरन्तर तन्मस्करता रहन्छ, त्यस्तै जन्मस्करणमा आकाशभरि ढाकिएको सूर्यको तेज 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन पुग्दछ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिएको छ। हे अगस्त मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छन्। अघि पृथ्वीको खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन्न प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि विष्णुको आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मरी सडी कुहिएर त्यसमा ठुला ठुला किराहरू पर्दछन्। त्यही सड्नलाई नै क्षीर समुद्रसाई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ। त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जिएको बडेमानको किरालाई मधु दानावर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जिएको यमानको किरालाई कौटव भनी दानव भनी नामाकरण गरिएको छ। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रिएको अर्थात् समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिले आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भवस्थललाई भत्ताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योग मायाले ध्यान गरी जगाएका अर्थात् शरीर धारण गराइरहेका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसिरहेका बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफ्नो नगिचाए।
नगिचे आई उफ्रदै उधो मचाउन थाले, हे पाजी के नाप्न सक्दछौ नाप भन्दा विष्णुले बाजा बजाई, तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकु भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्। थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै कानमा अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धलाई बायाँ र दायाँतिर नगिचै राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नबाट जोगाउनु भएको थियो। तिनै किराहरू मरेर सडेका जल र जन्तुका हाडखोरका थुप्रोले पहिलेका दर्के पानी र पहिरोले खिचाई खिच्दा पहाडहरू चुलिए, भूमि मलिलो भयो र फेरि ब्रह्मशक्तिको आँगी सूर्यमा गइरहेको वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले गर्दा पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैं पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारे जलमानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणीहरूको उत्पत्ति भए। यसरी विभिन्न प्राणीहरू समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आए, निर्धक्कसँग रहन थालेर पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मस्थल हुनेको पानीमा सास फेर्न शक्ति हरायो, त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण बनी त्यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई स्थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शस्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उनले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्पै पछि दोहोरिन्छन्। यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चीज बीज नर नारी तिनका आकार प्रकार गुण अवगुणहरू ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उपग्रहहरू भोग्नका लागि र ती पापहरूलाई आत्मसात गर्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि तेस्रो शरीरमा भएका प्राणी भएर जन्मिए पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिहरूकै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती बाफ बनेर सागरमा पुगे, ओम खम ब्रह्म, ओम माने सत्तो रज तम, यी 3 गुण मिलेको खम माने आकाश अनि ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिका कारणले बादल बनी, त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी। पिपिरी बाजा बजाउँदा चेपबाट चेपिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बने रहेको बाहिरिन्छ। खुला चिसो बतासमा ठोकिँदा आवाज निस्किए झैं बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जिने गर्दछ। जसरी दर्शन ढुङ्गा माथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्कन्छ, त्यसै झैं बादल माथिको तातो बादल र बेग माथिको भित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग र बेग जुधेर जुदाईको बीचमा रहेको पानीको चट्याङ बनाउँदै चम्कने बिजुली ठेलाई पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशायी सागर विष्णु हो। त्यसमा विष्णुको चरणोदक अर्थात् मेघको पानी, ब्रह्माको कमण्डलु यानि मेघमणि, आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप, शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटा रूप मानस सरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाए त्यो नटाएको पानी भागीरथ प्रयत्नले अत्यन्त त्यही अग्लो पहाडबाट खदारिँदै भिर पहाड ढुङ्गा मुढा बजारिँदै पाखा भित्तामा ठोक्किँदै छिया भई
बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगे। एकछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै बग्दै गई। फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगे। पानी रूपमा बर्सिएर उसै सागरमै आवागमन भइरहन्छ। बाफभन्दा पानी देखिए झैँ पानी पनि मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वादहरू आँखाले देख्न सकिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्म्याउनुपर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लेने सृष्टि स्थिति अर्थात् हातमा चक्र लेने सृष्टि स्थिति प्रलयको रूपमा धुवाइरहने भन्छन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण बसेको जल नै हुनाले विष्णुलाई जलशाही भन्दछन्। क्षीरसागरमा शेषशय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीर माने दूध झैँ सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्याप्त विद्युत झैँ निराकार विष्णु हो। त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अङ्गाले मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडापना नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो, तथापि आकाश रूप क्षीरसागर रहेको विद्युत मिठा तातो हुनाले ऊ पुरुष हो र जललाई क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले त्यो प्रकृति बन्दछ। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले र पोथीको मेलबाट सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिले एउटै आत्मा बने पनि भालेले पक्षको शक्तिलाई परमात्मा भनिन्छ, पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, बाणी अनि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्दछ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्दछ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भइरहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्ने कुरालाई द्वैतवादी भन्दछन्। आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिएर ऊ दिन्छ मात्रै स्वयं भाग गर्दिन भन्नेहरूलाई एकेश्वरवादी भनिन्छन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु वा जडात्मा पो रहेछ भन्ने भान हम तिमीलाई पर्यो होला। यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रह गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु र सदा सतचित्त आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूको त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरिएका मनुष्य आकारको रूपमा ध्यान गरेर या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तजनहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तपस्या भने इच्छा अनुसार रूप धारण गरी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भएर आकार लिएर युद्ध रचे त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तजनहरूलाई उनमाथि आइपरेका आपत विपतलाई रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने धारण रूपधारी धरण लक्ष्मी धराई या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। यहाँका यस्ता लीलाहरूको खबर गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधिहरू एवं उनकै विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पूर्वजन्म हुने कारणमा प्रत्यक्ष विचारण गर्न सकिने। हे अगस्त्य मुनि, तिमीले पूर्वजन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारणले
अब सुन यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्तानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको यो कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडी चलिरहेको अन्तिम युगको प्रथम चरण चालु भएको छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 28औं चौघडीको त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नाम गरेका राजा थिए। तिनको राजधानी नारायणगढ नाम गरेको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ-ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू पनि रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 गाउँमा जजमानी गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका गाउँका एकजना पण्डित थिए। उनी हँस खुसी मिलनसार परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीहरूलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशी महात्म्य अरू पनि तिथि महिमामा तिथिहरूमा बताउने, ती व्रतहरूको उद्यापन तथा पूजा पाठ अनि श्राद्ध न्वारण व्रतबन्ध विवाह पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पणी देखाउने, कुण्डली हेर्ने, चिना टिप्पण पनि लेखिदिने तथा बिस्तुर नजाने झारफुके काम पनि गर्ने एवं टपरटुइया घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्तै प्रिय मात्र थिए। तिनकी मनोरमा नाम गरेकी धर्मपरायणा पत्नी थिइन्। उनको 2वटा छोरा मनी छोरी पाइन्। उनले 2 छोरा अनि 1 छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन्। तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैलाई तिनले सुलोचना भनेर सम्बोधन गर्दथे। ती सानैदेखि शिलावती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामक गणेशजीको पूजा गरी लायक गुणी छोरा ध्रुतधरका साथ गरिदिएका थिए। त्यस बेलाको रीतिअनुसार पर नसरिकन घर पठाउनाने चनल हुनाले बाबुले छोरी अन्माएनन्। 1 वर्षपछि माईका रोगले श्रुत घर एकाएक मरेर बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलच्छी नाही भनी घरमा टिक्नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। घर छिमेकीहरूले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरिएर झिङटिङ्दै गएर यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधिहरू विचारेर यसरी अनेक भूबल सहने, नाना भाँतीका टोकसो सुनेर मर्नका लागि दिनहरू बिताए। काल पर्खिनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारू भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बुवालाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी, देवकी, त्रिशूली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभान्य र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा, सेवा अनि हेरचाहका लागि 7वटी अधवैँसे विधवालाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा प्रबन्ध मिलाए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तयर काम तेजोवत विषय वासनामा बेख्वाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्यात छाडी ती 3 पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ 3 काल प्रातःकालमा, मध्याह्नकालमा र सायंकालमा नुहाउने आई। कुटीमा बसी पद्मासन कसी निश्चय सोझो घाँटी लगाई
दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको ज्वाज्वल्य तेजलाई आकाशभरि नै ढाकिरहेको सम्झी त्यस तेजलाई मात्रै ध्यान अटाई पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणको अति भक्तिनी योगिनी भएर अत्यन्तै कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिल्यै कसैको फोकटिया सङ्गत गर्दिनथिन्। ध्यानमा तल्लीन रहेको बेला को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नो शरीरमा रहने सधैँ नर्तकी नै जाने, बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्नै गरिने हुँदा दुष्ट इन्द्रियहरूको बसमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जुरिएको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपमा पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिको मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाइरहेकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजवती भने हुँदै गइरहेकी थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर तिनले 6वटा भागमा फलफुल मात्र खाने गर्दथिन्। कठिनभन्दा कठिन, अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन् र पुण्य कर्म गरेर नै सारा महिमा सारा वर्षहरू बिताइन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमा दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत नियम पालन गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्न कालमा सङ्गम भई स्नान गरी त्यसैको तीरमा बालुवाको 2वटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेजो रूपको ध्यान मग्न हुने गर्दथिन्। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्त्यमा गर्ने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरे उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाको 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा 60वटा श्री स्वस्थानी देवीको 60 नैवटा व्रत पूजा पुरा गरिन्। 60 नैवटा मकर स्नान र देवघाटको त्रिवेणी स्नान पनि पुरा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यस माघ मसान्तसम्मको नित्य माघ स्नानलाई हामी माघ स्नान वा मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइछन्। स्वस्थानीको 60वाँ पूजाको अन्त्यमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट पूजाले म अत्यन्तै प्रसन्न भएँ। अब तिनी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाको दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लगाई सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दै यो शरीर यही त्यागेर आत्म शरीरले सरासर वैकुण्ठ जाऊ भनी श्री स्वस्थानी देवी अल्पिन। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको कुडुलो ठुलो घुइँचो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्कियो र त्यसको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याएर सुताएर साराले फूल अर्पेर पूजा गरे। अनि खलियो दाउराको चिता बनाई त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्नो घरबाट ल्याएका पाथी घिउ लासमाथि खन्यायो। एउटा भक्तले दागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो त नियम पूर्वक बरखी बारी पनि दियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले त्यस आश्रयको नाउँ नारायणी आश्रम राखिन् र त्यसै गरी रहन गइन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि, साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ
सदाव्रत राखिदिए। हे अगस्त मुनि, गङ्गा र सागरको गङ्गास्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कली मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थानलाई छोइदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी रहेर कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छन् र फेरि पहिलेको कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि यो नारायणी आश्रमको परस्पर उसै गरी चलन चल्दै आइरहेको छ। हे अगस्त मुनि, जब ती तपस्विनीले सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्रेष्ठस्थानी परमेश्वरीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्म नाम गरेकी अप्सराको रूपमा धारण गर्यो। विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ सुवर्णपुरीमा सकल सुख भोग भोग्दै 40 वटा युग अर्थात् 10 चौघडीसम्म रहिरहन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालमा नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्को यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यसै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीको 40 वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्तै राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नो लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकितमा छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमीले आकाशमा सूर्य भगवान रहुन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग गर्दै रहन सकौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूको कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभा देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्यावटीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाई रहेका सुन्दर तथा उपसुन्दर नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। अनि म त्यस कामले प्रसन्न भएका देवताको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरू अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाउने भनेर अर्याएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट बिडा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो त्यही पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगी त्यही पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिरेर रङमिल्दो चौबन्दी चोलो लगाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मणि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङबिङ्गैका गुणकेशरीका लहरा चुल्ठामा लठ्याएर कञ्चनहारको कण्ठ सजाएर हल्कुलो कानमा लगाएर सुनिरहँ जस्तो मिठा मिठा गीतहरू गाउँदै छवटै स्वरले बीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रूप भएकी नारीलाई
ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पार्दै तुरन्तै हाम फाल्दै गर्दै सुन्द र उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न थाले, हे महाराज, यहाँबाट नगिचैकै अगाडि नै साक्षात कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो कि यौवनी हो कि यक्ष हो कि स्त्रीका रत्न सामान कि मानव रत्नै रत्नले बनेकी जस्ती सारै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसिरहेकी छ। रत्नका भोग गर्ने तपाईहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूका अत्यन्तै सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्न लिन छोडेर अनि हजारौं सुन्दरी सुन्दरी राम्री राम्री तरुण बरुणी बाइफाले दानवी पट्टीहरूसित पोखरीमा पानी छपछ्याप गर्दै छिचिल्लिँदै इन्द्रिँदै छाडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भएर उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डर लाग्दा सय धार्नी फलामले बनाएका आफ्ना आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठाउँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका तथा सुरले उन्मत्त भएका पातिएका ती दुवै भाइले परस्पर भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्काले भन्छ, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदै काल नगिचैका मत्ता हात्ती जस्तै ती दुवै दाजुभाइहरू आफ्ना आफ्ना गदाले परस्परमा हानाहान गरेर हटाहट लागेर ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दशै दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाए। ती तिलोत्तमाका कामको वृत्तान्त बताए। उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेकौं सुख भोग गर्दै उही रहेर भनी पठाइन्। तसर्थ कल्याण चाहिने समयको सदुपयोग गर्ने हुनुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको संगम स्थल नारायणीको तटमा रहेर श्री स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्म नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्म भइन्, अनि अप्सराका नाममा उत्तम तिलोत्तमा भइन्, अनि अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही नै छिन्। अरू ती जसले सुलोचनाले जस्तै गरी व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्यफल प्राप्त गर्न सक्नेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठम वास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणको शिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन वा त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसरी गरी स्वर्गीय लोकको मात्र अस्थायी वास चाहनेहरूको प्रियाको त्रिवेणीमा मकर स्नान गरे पनि हुन्छ। इति श्री स्कंद पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनम नाम 29 अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि
वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं छेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।